जय श्री राधे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। हे प्रभु, मैले शरीरद्वारा, तनद्वारा, मनद्वारा जे जति कर्म गरेको छु ती सारा कर्म प्रभु म हजुरलाई अर्पण गर्न चाहन्छु। मैले जति पनि कर्म गरेँ ती सम्पूर्ण कर्म हजुरको प्रसन्नताको लागि गरेको हो र सदैव हजुरको प्रसन्नताको लागि गरिरहनेछु। यस्तो भावले हामीले भगवानसँग सधैँ निवेदन गर्नुपर्दछ। समादरणीय भक्त सज्जन आउनुहोस्, हामीहरू अब हजुरहरूलाई आषाढ शुक्ल पक्षको अत्यन्त पावन पुण्य ज्येष्ठ शुक्ल पक्षको अत्यन्त पावन पुण्य निर्जला एकादशीको व्रत महात्म्य भन्न गइरहेको छु। निर्जला एकादशी 2068 साल जेठ 7 गतेका दिन हजुरहरूले विश्वभरिबाट लिन सक्नुहुनेछ। यसैगरी अङ्ग्रेजी महिना अनुसार 2021 जुन 21 तारिकका दिन हजुरहरूले विश्वभरिबाट यस एकादशीको व्रत लिन सक्नुहुनेछ। आदरणीय भक्तसज्जन आउनुहोस्, अब यस एकादशीको व्रत महात्म्यको बारेमा चर्चा गरौँ। अत्यन्त विकराल परिस्थिति छ भक्तसज्जन। कोरोना भाइरसको महामारी जताततै भयावह स्थिति छाइरहेको छ। तैपनि यदि हजुरहरूले यस निर्जला एकादशीको व्रत बस्न चाहनुहुन्छ भने आउनुहोस्, यसको व्रत कसरी बस्ने। अनि यदि हजुरहरू कोही सुगरको, प्रेसरको, अनेक प्रकारको औषधिलाई सेवन गर्दै हुनुहुन्छ, हजुरहरूसँग सामर्थ्य छैन, निर्जला मतलब जल पनि पान नगरिकन गर्ने व्रतलाई निर्जला एकादशी भनेर भनिएको छ। हजुरहरू औषधि सेवन गर्दै हुनुहुन्छ, शरीरमा सामर्थ्य छैन भने हजुरहरूले व्रत बस्ने प्रयत्न नगर्नुहोला। हजुरले यसको कथा श्रवण गर्नुभयो भने मात्र हजुरहरूले यस व्रत गरेको फल प्राप्त गर्नुहुनेछ। यसै कारणले गर्दा हजुरहरूको शरीरमा सामर्थ्य छैन भनेदेखि व्रत नबस्नुहोला, कथा सुन्नुहोस् अनि भगवानको पूजन गर्नुहोस्। प्रातःकालीन समयमा स्नान गरेर यस प्रकारले निर्जला एकादशीको उपासना गर्नुहोला। आदरणीय भक्तसज्जन, यहाँनिर निर्जला एकादशीको व्रत हजुरहरूले मानसिक रूपमा गर्न सक्नुहुनेछ। शरीरमा सामर्थ्य छैन के हामीले कसरी व्रत बस्ने त भन्दा अब हजुरहरूले चिन्ता लिनु पर्दैन। मानसिक रूपमा यस एकादशीको व्रत बस्न सक्नुहुनेछ। मानसिक रूपमा यस एकादशीको व्रत बस्न सक्नुहुनेछ भक्तसज्जन। अब हामीहरूले मानसिक रूपमा यस एकादशीको व्रत कसरी बस्ने त भन्दा फेरि आउनुहोस्, एउटा हजुरहरूलाई म सुन्दर श्लोक अनुसार वर्णन गर्न गइरहेको छु। रत्नै कल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदमोदाङ्कितं चन्दनं जातिचम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृतकल्पितं गृह्यताम्। हामीहरूले मानसिक रूपमा कसरी पूजा गर्ने त भन्दा भगवान शङ्करको जति बेला हामीहरूले पूजा गर्दै हुन्छौँ त्यस बेला गुरुजनहरूले यस श्लोकको वाचन गर्नुहुन्छ। यस श्लोकलाई रचनाकार शङ्कराचार्यले गर्नुभएको हो। शङ्कराचार्यले यो श्लोकमा भन्नुहुन्छ, हे प्रभु, हे शङ्कर, हे भोले बाबा, मैले हजुरलाई रत्न जडी आसनमा विराजमान गराएको छु। हिमजलै अनि मैले हजुरलाई हिम नदीको जल ल्याएर स्नान गराएको छु। अनि हजुरलाई मैले लगाउनका लागि सुन्दर सुन्दर पीताम्बर वस्त्र टक्राइएको छु। स्नानं च दिव्याम्बरं नानारत्नमृग
अनेक प्रकारको किरीट कुण्डल हजुरलाई मैले अनेक प्रकारको किरीट कुण्डल रत्न वैदुर्य मणिहरू टक्राएको छु। हे भोले बाबा, हजुरहरू हुनुहुन्छ, बसिराख्नु भएको छ, तर हजुरहरूले श्लोकद्वारा मानसिक रूपमा भोले बाबाको अर्चन गर्दै हुनुहुन्छ। यस प्रकारले अनि हजुरलाई मैले सुन्दर किरीट कुण्डल पनि प्रदान गरेँ। हे भोले बाबा, हजुर यहाँ आएर विराजमान भइबक्सियोस्। यसै गरी हजुरहरूले भगवान् शङ्करलाई बिल्वपत्रद्वारा सेवा गर्नुभयो, बसिराख्नु भएको छ। त्रिशाखा बिल्वपत्रैश्च अछिद्रै कोमलै शुभैः। हजुरहरूले भगवान् शङ्करलाई बिल्वपत्र अर्पण गर्दै हुनुहुन्छ भने कस्तो अर्पण गर्ने त भन्दा 3टा पत्ता भएको, त्यसमा छिद्र नभएको अत्यन्त कोमल त्यस्तो अर्पण गर्नुपर्दछ। हो त्यस्तै हजुरहरूले बिल्वपत्र पनि ल्याएर अर्पण गर्नुभयो, तर बस्नु भएको छ घरमै। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृह्यं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृह्यं। हजुरहरू निद्रामा हुनुहुन्छ, समाधिमा हुनुहुन्छ, ध्यानमा हुनुहुन्छ, तर हजुरहरूले मानसिक रूपमा आत्माद्वारा भगवान् शङ्करको, आफ्नो प्राणद्वारा भगवान् शङ्करको अर्चना गरिसक्नुभयो। हजुरले तन मन वचनले भगवान् शङ्करको उपासना गरिसक्नुभयो। यस प्रकारले हजुरहरूले मानसिक रूपमा भगवानको सेवा गर्नुहोस्, भगवानको पूजा गर्नुहोस् र यो ज्येष्ठ शुक्ल पक्षको निर्जला एकादशीको व्रत अवश्य बस्नुहोस्। आउनुहोस्, अब हामीहरू निर्जला एकादशीको व्रत महात्म्यमा प्रवेश गर्नेछौँ। पितामह महाबुद्धे शृणु मे परमं वचः युधिष्ठिरश्च कुन्तिश्च तथा द्रुपदनन्दिनी। यहाँनिर भीमसेनले वेदव्यासजीलाई प्रश्न गर्नुभएको छ। वेदव्यासजीलाई पितामह भन्दै सम्बोधन गर्नुहुन्छ अनि भन्नुहुन्छ, हे पितामह, हे वेदव्यासजी, जब हाम्रो दरबारमा 15 दिनमा एक दिन एकादशीको दिनमा झगडा हुने गर्छ। पितामहले सोध्नुभयो, अरे भीमसेन, के कुरामा झगडा हुने गर्छ? तिमीहरूको दरबारमा 15 दिनमा एक दिन के कुरामा झगडा हुने गर्छ भनेर सोध्नुभयो भक्त सज्जन। भीमसेनले भन्नुभयो, प्रभु, हाम्रो घरमा 15 दिनमा एक दिन झगडा हुने गर्छ एकादशीको व्रतलाई लिएर। किन भन्दाफेरि एकादशीको दिनमा हाम्रो राज्यमा भोजन बन्दैन। युधिष्ठिरश्च कुन्ती च, युधिष्ठिरजी महाराज, कुन्ती माता अनि द्रौपदी, अर्जुन, नकुल, सहदेव, यी सबैजनाले भन्छन् एकादशीको दिन भोजन गर्नु हुँदैन। एकादश्यम न भुञ्जान्ति कदाचिदपि सुव्रत। कुनै पनि दुवै पक्षको एकादशीमा कहिले पनि भोजन गर्नु हुँदैन भनेर माताजीले, मेरो दाइले, मेरो भाइले अनि द्रौपदीले भन्ने गर्छिन्। तर म सक्दिनँ। किन भनेदेखि मेरो पेटमा वृक नाम गरेको अग्नि छ। जबसम्म म भुँडी फुटुन्जेलसम्म खान सक्दिनँ, तबसम्म मेरो त्यो वृक नाम गरेको अग्निले सान्त्वना प्राप्त गर्दैन। म भोकले छटपटाइरहन्छु। हे पितामह, मलाई अब एउटा उपाय बताइदिबक्सियोस् न। म कसरी चाहिँ यो एकादशीको व्रत गरेको फल प्राप्त गर्न सक्छु? म त सक्दिनँ, सबै एकादशी व्रत बस्न सक्दिनँ, मलाई धेरै कष्ट हुन्छ। हे पितामह, बताइदिनुहोस् न। भनिसकेपछि भीमसेनलाई आज व्यासजीले भन्दै हुनुहुन्छ, यदि स्वर्गोऽत्यभिष्टस्ते नरको दुष्ट एव च एकादश्यां न भोक्तव्यं पक्षयोरुभयोरपि। व्यासजी भन्नुहुन्छ भीमसेनको त्यस्तो वचनलाई सुनेर, हे भीमसेन, यदि तिमीले कल्याणको मार्ग चाहन्छौ भनेदेखि तिमीले कुनै पनि हालतमा एकादशीको दिन भोजन नगर। जसले एकादशीको दिन भोजन गरेछ त्यो दुष्टले नरकलाई प्राप्त गर्दछ। नरक स्वर्ग भनेको के हो? आउनुहोस् चर्चा गरौँ। नरक भनेको भक्त सज्जन, हामीहरूले पूर्वजन्ममा नराम्रो काम गरेका छौँ भने अहिले हामीहरूले धेरै दुःख कष्ट पाइरहेका छौँ। अनेक प्रकारको रोग व्याधिले सताइरहेको छ।
अनेक प्रकारको रोग व्याधिले सताइरहेको छ, हामीले दुःख पाइरहेका छौँ, हामीहरूलाई गरिबी भइरहेको छ भने यो नै नरक हो क्या? हामीले पूर्व जन्ममा नराम्रो कर्म गऱ्यौँ, आज त्यही नरकको फल यहाँ आएर भोग्नु परेको छ। यसै कारणले गर्दा एकादशीको दिन भोजन नगर्नु गरेमा हामीहरू नरकमा गिर्दछौँ। यही हो नरक भनेको। नरकको जुन दुःख यातना छ हामीले यहीँ पनि भोग्न सक्छौँ। हेर्नुहोस् त कुकुरलाई कति दुःख छ, कुकुरलाई सुख छ, गधालाई हेर्नुहोस् कति दुःख छ, रागा भैँसीहरूलाई हेर्नुहोस् न कति दुःख छ। यो नरकको यातना भोगिरहेका छन्। स्वर्ग नरक यही पृथ्वी तलमा छ। पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन भनेर कविहरूले पनि वर्णन गर्नुभएको छ। यसै कारणले गर्दा एकादशीको दिन हजुरले भोजन नगर्नुहोस्। अगाडि गएर बताउनुहुन्छ, हे भीमसेन, अब म तिमीलाई एउटा उपाय बताउँछु, जुन तिमीले एकादशीको दिन म भोजन नगरी बस्न सक्दिनँ भनेर भन्यौ। त्यसको लागि के उपाय छ भन्दाखेरि आऊ तिमीलाई म एउटा मानवहरूको धर्मको बारेमा चर्चा गर्न गइरहेको छु। कलौ युगे न शक्यन्ते तेवै कर्तुं नराधिपः। हामीहरूले यस कलियुगमा यज्ञ, दान, व्रत, धर्म आदि सबै धेरै कर्मलाई गरेर सामर्थ्य छैन अरे हामीसँग त्यत्रो धेरै सबै त गर्न सक्ने सामर्थ्य छैन अरे भक्त सज्जन। हामीहरूले विशाल यज्ञ गर्न सक्दैनौँ, श्रीमद् भागवत सप्ताह लगाउन सक्दैनौँ, अनेक प्रकारको यज्ञलाई गर्न सक्दैनौँ। किन भन्दा सुखोपायम चाल्पधन मल्पकेशम महाफलम पुराणानां च सर्वेषां सारभूतं वदामि ते। हो, हामीहरूले तपस्या गर्न सक्दैनौँ, कलियुगमा धेरै दान दिन सक्दैनौँ, धेरै पुण्य कर्म गर्न सक्दैनौँ भने सम्पूर्ण पुराणहरूको सारभूत कथा अनि केवल दान नगरिकन पुण्य प्राप्त गर्ने त्यस्तो एकादशीको बारेमा म तिमीलाई भन्न गइरहेको छु। हे भीम, यदि तिमीले यो एकादशीको दिन व्रत अवश्य गर। यो एकादशीको व्रत गर्यौ भनेदेखि तिमीले सम्पूर्ण 12वटा एकादशीको व्रत गरेको फल प्राप्त गर्न सक्दछौ भनेर बताउनुहुन्छ। अनि फेरि भीमसेनले अगाडि गएर भन्नुभयो, हे पितामह, पितामह न शक्तोऽहमुपवासे करोमि किं ततो बहु फलं ब्रूहि व्रतमेकं मम प्रभो। फेरि अगाडि आएर भन्नुहुन्छ, हे पितामह, म त सक्दिनँ, सम्पूर्ण व्रतहरू बस्न सक्ने मसँग सामर्थ्य छैन, मसँग बल छैन, तर मलाई हजुरले यस्तो व्रतको बारेमा बताइदिबक्सोस्, सम्पूर्ण व्रत गरेको फल प्राप्त होस्। एउटै व्रतले, त्यस्तो व्रत कुनै छ भन्दा व्यासजी भन्नुहुन्छ त्यस्तो व्रत छ। जब वृष राशिमा सूर्य भगवान प्रस्थान गर्नुहुन्छ त्यसबेला शुक्ल पक्षको एकादशी, जसको नाम हो निर्जला एकादशी, त्यस निर्जला एकादशीको दिन व्रतीले शरीरमा सामर्थ्य छ भने जल समेत पान नगरिकन यस एकादशीको व्रत बस्नु पर्दछ। जल पनि पान नगरी यस एकादशीको व्रत गर्नुपर्दछ। स्नाने चाचमने चैव वर्जयित्वा दको बुधम भनेर बताउनुहुन्छ। कस्तो प्रकारले त भन्दा स्नान गर्नलाई मिल्छ अनि जप गर्ने बेलामा एक आचमन मात्रै जल ग्रहण गर्न मिल्छ, त्यस्तो प्रकारले अब यो एकादशीको व्रत बस्नु पर्यो। त्यसरी एकादशीको व्रत बस्नुपर्छ भक्त सज्जन। जसले यस प्रकारले सूर्य उदय भएदेखि, एकादशीको सूर्य उदय भएदेखि द्वादशीको सूर्य उदय हुन्जेलसम्म यस्तो प्रकारले व्रत बस्दछ भने उनीहरूले 12वटा एकादशीको व्रत गरेको फल प्राप्त गर्दछन्। यसै कारणले गर्दा सबैजनाले यस एकादशीको व्रत गरून् भनेर बताउनुहुन्छ। एकादश्यां निराहारं नरः पापात् प्रमुच्यते द्रव्यशुद्धिः कलौ नास्ति संस्कारः स्मारत एव च। एकादशीको दिन जस्तै निराहार बस्दछ भने उसका जति पनि पाप राशिहरू छन् ती पाप राशिहरू सबै डरेर भस्म हुन्छन्। द्रव्य शुद्धि कलौ नास्ति संस्कार स्मारत एव च। कलियुगमा द्रव्यको शुद्धि गर्नको लागि हामीहरूले संस्कार गरेर सक्दैनौँ। त यसै कारणले गर्दा एकादशीको व्रत गरेर हामीहरूले कमाएको धन सम्पत्तिको पनि शुद्धि गर्नुपर्दछ भनेर बताउनुहुन्छ।
उपस्य फलमाप्नोति तत्शृणस्व वृकोदर सर्वतीर्थेषु यत् पुण्यं सर्वदानेषु यत् फलम। हामीहरू काशी गएर स्नान गर्न सकेनौँ, पितृको तर्पण गर्न सकेनौँ। अनि यसै गरी प्रयागमा गएर पितृको लागि श्राद्ध गर्न खोज्यौँ तर सकेनौँ। हामीहरूले अनेकौँ दान गर्न खोज्यौँ तर सकेनौँ, अनेकौँ व्रत जान खोज्यौँ तर सकेनौँ भने अब हजुरहरू आत्तिनु पर्दैन। हजुरहरूले घरमै बसेर एकादशीको व्रत कथा सुनेर, हजुरहरूले घरमै बसेर एकादशीको व्रत कथा सुनेर यदि हजुरहरूले तीर्थ गर्न सक्नु भएन भने अब कुनै आपत्ति मान्नु पर्दैन। घरमै बसी बसी एकादशीको व्रत गरेर हजुरहरूले सम्पूर्ण तीर्थ गरेको फल प्राप्त गर्न सक्नुहुनेछ। यहाँ त्यही बताउनुहुन्छ। दण्डपासाधरा रौद्रा नोपसर्पन्ति तं नरं पीताम्बरधरा सौम्याश्चक्रहस्ता मनोजवः। हामीहरूलाई नरकदेखि डर लाग्छ हो होइन भन्नुहोस् त? सबैजनालाई भगवानको धाम जान मन लाग्छ तर गइरहेका छैनौँ नि। नरक किन जान्छौँ भन्दा एकादशीको व्रत गर्ने मान्छेले सपनामा पनि यमराजका दण्डधारी यमराजका दूतहरूको दर्शन गर्नु पर्दैन। उनीहरूलाई कुनै पनि प्रकारको भय हुँदैन। उनीहरूले त पीताम्बर धारण गरेका, शङ्ख चक्र गदा पद्म धारण गरेका त्यस्ता भक्तहरूले हाम्रो मृत्यु पश्चात वैकुण्ठ धाम लिएर जान्छन् भनेर यहाँ यो श्लोकमा बताउनु भएको छ। यसै कारणले पनि हामीहरूले एकादशीको व्रत गर्नु अनिवार्य छ। अगाडि गएर भन्नुहुन्छ, हामीहरूले धेरै पाप गरेका छौँ। हाम्रो पाप राशिको समूह यति छ, मेरु पर्वत सुमेरु पर्वत समान हाम्रो पाप राशिको समूह छ भक्त सज्जन। भने ती सम्पूर्ण पाप राशिको समूहलाई सर्वम तदभस्मताम याति एकादश्या प्रभावतः। ती सम्पूर्ण पाप राशिहरूलाई एकादशीको व्रतले जलाएर खरानी बनाउँछ भनेर बताउनुहुन्छ। यसै गरी हामीले ब्रह्म हत्या गरेका छौँ, मद्यपान गरेका छौँ, कसैकोमा गएर चोरी गरेका छौँ, गुरुसँग द्वेष गरेका छौँ, सदा सर्वदा झुटो बोलेका छौँ भने ती सम्पूर्ण प्रकारका पापलाई पनि एकादशीले नष्ट पार्दछ, एकादशीको व्रतले नष्ट पार्दछ। प्रत्यक्षं वा नृपश्रेष्ठ घृतधेनुरथा पिवा दक्षिणाभिश्च श्रेष्ठाभिर मिष्टान्नैश्च पृथक विदेही। अनि एकादशीको व्रत गरिसकेपछि द्वादशीको दिनमा ब्राह्मणहरूलाई बोलाएर सकिन्छ भने एउटा गौदान गर्नु, गौदान गर्न सकिँदैन भने गाईको शुद्ध घिउलाई दान गर्नु। घिउ दान गर्दा मैले साक्षात् गौमातालाई दान गरेको छु भनेर सम्झिनु। अनि ब्राह्मणलाई अनेक दक्षिणा आदिद्वारा सेवा गरेर हजुरहरूले ब्राह्मणको विदाई गर्न सक्नुहुनेछ। लकडाउनको समय छ, हजुरहरूले ब्राह्मणलाई बोलाएर दान गर्न सक्नु भएन भने पनि भगवान ठाकुरजीलाई घृत अर्पण गरेर त्यही घृतलाई भक्षण गर्नुभयो भने पनि हजुरहरूलाई ठुलो पुण्य मिल्नेछ भक्त सज्जन। अगाडि गएर बताउनुहुन्छ, कुलनाम जसतं साग्र मनाचाररतं सदा आत्मना सह सन्निहितं वासुदेवस्य मन्दिरम। जसले यो निर्जला एकादशीको व्रत गर्दछ भने उसले आफ्ना 100 पितृहरूलाई साथमै लिएर उसको मृत्यु पश्चात उसले वैकुण्ठ धामको गमन गर्दछ। आफ्ना 100 पितृहरूले धेरै पाप गरेका रहेछन्, ती पापको कारणले गर्दा उनीहरू नरकमा गएर दुःख भोगिरहेका रहेछन् भने पनि यदि एकादशीको निर्जला एकादशीको व्रत गर्ने व्रतीले उसको मृत्यु पश्चात ती सम्पूर्ण 100 पितृलाई लिएर उनीहरू वैकुण्ठ धाममा जाँदछन् भनेर बताउनुहुन्छ। अनि यसमा यो एकादशीको दिनमा ब्राह्मणलाई जुत्ता दान गरेको पनि ठुलो महिमा छ। सकिन्छ भने ब्राह्मणलाई जुत्ता पनि दान गर्नुहोस् भनेर बताइएको छ द्वादशीको दिनमा। केशव प्रीणनार्थाय अन्यदा चामनादृते द्वादश्यां देवदेवेश पूजनीय स्त्रीविक्रमः। भगवान् शङ्कर प्रसन्न तुल्याउन, भगवान् केशवलाई प्रसन्न तुल्याउनको लागि हजुरहरूले एक आचमन केशव भगवानको लागि आचमन मात्र गर्नुहोस् एकादशीको दिनमा। अनि द्वादशीको दिनमा त्रिविक्रम भगवानको पूजा गर्नुहोस्। यस प्रकारले यस एकादशीको व्रत गर्नुहोस्। अनि यस एकादशीमा यदि हजुरहरूले शरबत बनाएर दान गर्नुहुन्छ भने त्यो शरबत दान गरेको पनि धेरै ठुलो महिमा छ। सकिन्छ भने एकादशीको दिन हजुरहरूले जब व्रत बस्नुहुन्छ द्वादशीको दिन ब्राह्मणलाई बोलाएर घरमा सिधा दान दिने गर्नुहोस् अनि ब्राह्मणलाई भोजन गराउनुहोस्। यसको अनन्य पुण्य फल मिल्दछ।
भगवानले भन्नुहुन्छ मेरा दुईटा मुख छन्, एउटा ब्राह्मणको मुख भनेको मेरो मुख हो, अर्को अग्निको मुख भनेको मेरो मुख हो। ब्राह्मणलाई कसरी दिने त भन्दा ब्राह्मणले आहा आहा भनेर मिठो तरिकाले खाइदिनु भयो भनेदेखि भगवान् त्यसमा पनि प्रसन्न हुनुहुन्छ अनि अग्निमा स्वाहा स्वाहा भनेर हामीले प्रदान गर्ने गर्दछौँ। भगवान् भन्नुहुन्छ जुन जति म अग्निमा स्वाहा स्वाहा गरेर प्रसन्न हुन्छु त्यसको धेरै गुणा प्रसन्नता म ब्राह्मणले आहा आहा गरे भनेदेखि प्रसन्न हुन्छु भनेर भन्नुहुन्छ। यसै कारणले गर्दा एकादशीको व्रत गरेर द्वादशीमा ब्राह्मणलाई सिधा दान गर्नुहोस्, ब्राह्मणलाई भोजन गराउनुहोस्, यसको अनन्य ठुलो महिमा छ भनेर बताउनुहुन्छ। यस एकादशीलाई पाण्डव एकादशी पनि भनिन्छ, भीमसेनी एकादशी पनि भनिन्छ, भीमसेनले गर्नुभएको कारणले गर्दा। अनि यो द्वादशीलाई पाण्डव द्वादशी भनेर भनिन्छ। भीमले यस्तो प्रकारको महिमा सुनिसकेपछि एकादशीको व्रत गर्न प्रारम्भ गर्नुभयो भन्दै यो जुन एकादशीको व्रत महात्मा थियो हजुरहरूलाई यथामति वाचन गरियो। यदि हजुरहरू क्वारेन्टाइनभित्र हुनुहुन्छ भने यस एकादशीको व्रतलाई सुन्नुभयो, यो व्रतको कथालाई सुन्नुभयो भने मात्रै हजुरले एकादशीको व्रत गरेको फल प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी हजुरहरूले हाम्रो ओम च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि ओम च्यानललाई सब्सक्राइब गर्नुभयो भने हजुरहरूले हामीहरूले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्दछौँ हजुरहरूले सम्पूर्ण नयाँ नयाँ भिडियोहरूको दर्शन प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुत हरिगुरुगाई बिदा हुन्छु। अस्तु, जय होस् जय होस्। यदि यसै गरी हजुरहरूले हाम्रो एकादशीको दिनमा लाइभ मार्फत फेसबुक लाइभ मार्फत हरिगुरुगाई लाइभ मार्फत पनि यस एकादशीको व्रतलाई सुन्न सक्नुहुनेछ। अस्तु, जय होस्, सबैको मङ्गल होस्। अस्तु, जय होस् जय होस् जय होस्।